तपाईहरुलाई यहाँ निर साथसाथै हाम्रा कालिम्पोङ कन्स्टिट्युएन्सीका माननीय हाम्रो आरबी भुजेलज्यू पनि यहाँ आइपुग्नु भएको छ र हाम्रो यहाँनिर अहिले माइक्रोफोनमा लाइन नभएको कारणले गर्दाखेरि मेनिफेस्टोमा तिमीहरूलाई 11 जात गोष्ठी दिन्छु नभनेको भए गोर्खाल्यान्डको लागि एउटा कमिटी बनाउँछु नभनेको भए आज यो हाम्रो भाइ बहिनी सहित हुँदैन र सहित थुन पनि यो बिजेपीको मेन दुष मेन यसको दोष भएको छ। आज विगतको दिनमा भर्खरै मात्रमा हेर्नुभयो बङ्गालको प्रभारी बिजेपीको राष्ट्रिय महासचिव विजय कैलाश वर्गले अहिले पनि चिनेको छैन गोर्खा भारतमा छ कि छैन, आज नेपालको 11 जात गोष्ठी भन्दैछ या हाम्रो दाजुभाइ त्यही पार्टीमा मरिरहेछ, आफ्नो चियान आफै खन्नु खन्दैछ। यो कुरो याद गर्नुहोस्, गाउँको दाजुभाइ शिक्षित जमातलाई भन्नुहोस् यो बिजेपीलाई 15 हामीले दियौँ, अध्यक्ष महोदयले 15 आफ्नो घरको कुल थानीमा रहेको आज बिजेपीले हामीलाई के दियो, माथि एउटा युनिभर्सिटी धेरै दिएर जात गोष्ठीको कुरा छोड्नुहोस्। आज हामीलाई जुन प्रकारले उत्पीडन गरेको छ, जुन प्रकारले 3.5 वर्षको अन्तरालमा अध्यक्ष महोदयले बोक्नुभएको छ अनि समस्त यहाँ बस्ने जनप्रतिनिधिले गोर्खाल्यान्डको गाह समेत भन्नु सकेको छैन, हाम्रो युवा पिँढीले जुन प्रकारको भएको छ त्यसको जवाब दिने समय आएको छ। साथीभाइ हो, आज कसैलाई हराउनु होइन, हाम्रो जाति अस्मितालाई बचाउनुको लागि डाक्टर आरबी भुजेललाई गोर्खाल्यान्डको लागि तपाईँले मैले भोट दिनुपर्छ भन्ने मेरो यो छोटो शब्द राख्दै सबैलाई जय गोर्खा जय गोर्खाल्यान्ड। हजुरहरू समक्ष फेरि गोर्खा जनमुक्ति मोर्चा एकपल्ट बिसाइसकेर विस्थापित भएर प्रवासित भएर अनि राजनैतिक जन्जालभित्र षड्यन्त्रका धेरै जाल नेलहरू तोडेर फेरि मैदानमा आइपुगेको छ र गोर्खा जनमुक्ति मोर्चाले फेरि पनि आफ्नो जातिको मुद्दा आफ्नो जातिको इतिहासको मुद्दाहरूलाई बोकेर हिँड्ने जमर्को लिएको छ र हाम्रो भनाइ यही छ, भोटहरू आइबस्छन् भोटहरू गइबस्छन्, भोटमा रुमलिएर भोटभित्र लोभिएर प्रलोभनमा फसेर गलत काम हामीले नगरौँ, हाम्रो जातिको इतिहासलाई अक्षुण्ण राख्नुको लागि तपाईँ र मेरो भावनालाई अक्षुण्ण राख्नुको लागि हामीले यस्तो प्रतिनिधिहरूलाई पठाउँ जसले तपाईँहरूको क्षेत्रीय प्रगति र विकासको कुरा त गर्छै गर्छ, साना साना बुनियादी विकासका कुराहरू गर्छै गर्छ, त्यो उसको कर्तव्य हो, भाग्नु सक्दैन प्रतिनिधि कतैबाट पनि भाग्नु सक्दैन। आफ्नो गाउँघरको समस्या, बिमारीको समस्या, बुनियादी शिक्षाको समस्या, उच्च शिक्षाको समस्यालाई बोकेर उसले हिँड्नै पर्छ र बुनियादी समस्याका कुराहरू लिएर विधानसभामा उसले आफ्नो आवाज उठाउनै पर्छ र यहाँको क्षेत्रीय विकास र उन्नतिका कुराहरू गरिने जो एउटा प्रावधान छ त्यो प्रावधान त जिटिएसँग छ, तर यो कुराहरूलाई विधानसभामा बलियोसँग उठाएर आवाज उठाएर जनताको सुरक्षा जनताको विकासको लागि काम गर्नु एउटा विधायकको जिम्मेवारी बन्दछ र हामी त्यसो गर्नु जाने नै छौँ। हामीले कुरा विकासको गर्नेछौँ, स्वास्थ्य सुरक्षा र सहुलियतको कुरा गर्नेछौँ,
तर यसो गर्न जाँदा कुनै पनि दिनमा कुनै पनि क्षणमा कहिले पनि हामी जातिको मुद्दा र जातिको इमान र इज्जतलाई कहिले बिक्री गर्ने छैनौँ। तपाईँको अगाडि मेरो एउटा कसम छ, यो र मेरो एउटै जाति, मेरो एउटै पार्टी, मेरो एउटै भावना। जसरी भारतीय गोर्खा परिसङ्घ भन्छौँ हामी, जाति त्यहाँ जोडिएको छ, गोर्खा सांस्कृतिक संरक्षण समिति हामी नाम राख्छौँ, जोडिएको छ जाति यहाँ। अनि गोर्खा दुःख निवारक सम्मेलन भनेर सयौँ वर्षदेखि दुखी र पीडित जातिको समस्याको समाधान गर्ने हाम्रा सङ्गठनहरू छन्। किन छन्? किनभने तपाईँको दाजुलाई दुखेको बेला भाइ त रुन्छ नि, तपाईँको बाबालाई घाउ लागेको बेला तपाईँको बहिनी रुन्छ नि। भावना भनेको त्यो हो, गोर्खाको भावना भनेको त्यो हो। यसकारण कुनै पनि जनप्रतिनिधि, म आफू मात्र भन्दिनँ, कुनै पनि चुनिएर गएका प्रतिनिधिको मात्रै कुरा गर्दिनँ, हाम्रो समाज यस्तो समाज होस् जसले कहिले पनि आफ्नो जाति र आफ्नो जनताको इज्जत कहिले नबेच्छ। यस्तो प्रतिनिधिहरूलाई हामीले नकार्नुपर्छ। स्वच्छ समाज आरबी भुजेलले भन्दैन, मैले जित्नुपर्छ भन्दैन, तर त्यसलाई जितौँ। जुन अनुहार हामीले यहाँबाट पठाउँदाखेरि तपाईँलाई पनि गर्व लागोस्, यो चाहिँ मेरो प्रतिनिधि हो भन्दाखेरि तपाईँलाई खुसी लागोस्, तपाईँको सम्मान भए जस्तो लागोस्। यति नै मेरो भन्नु छ। यस्तै हाम्रो हर चुनावको प्रतिनिधि यस्तो हुनुपर्छ, एउटा चुनावको होइन। तपाईँको स्थानलाई साथसाथै तपाईँको ठाउँलाई, सहरलाई, बजारलाई, गाउँ बस्तीलाई, साथसाथै राज्यलाई, देश राज्य र देशलाई पनि तपाईँहरूले प्रतिनिधित्व र तपाईँले सघाउ पुऱ्याउनु सकोस्। यस्तो समाज हाम्रोमा निर्माण होस्, तपाईँको समाज नसामुक्त होस्, नसाखोरहरूले तपाईँलाई कहिले नसताओस्, तपाईँको सहरमा, तपाईँको गाउँमा चेली जातिको, नारी जातिको इज्जत होस्, जहिले पनि उहाँहरूले आफ्नो सम्मानसँग यहाँ बाँच्न सकुन्। हाम्रो युवावर्ग, हाम्रो भाइ बहिनीहरूलाई बेरोजगारीको समस्यादेखि मुक्त भएर त्यो विषयमा सोच्ने एउटा, कमसेकम सोच्ने एउटा प्रतिनिधि होस्। विकासको सुरुवात जहिले पनि दिमागबाट हुन्छ। सर्वप्रथम त तपाईँहरूले सोच्नुपर्छ। तपाईँले सोचिसकेपछि त त्यो कार्यमा परिणत हुन्छ। सोच्दै सोचेन तपाईँले बाटो, बिजुली, झोडा, नाला मात्रै सोचेर, त्यसको लागि मात्रै काम गरेर तपाईँले कमान बस्ती, सिन्कोना बस्ती, गाउँघरको मजदुरहरूलाई तल राखेर, लत्याएर कसरी नागरिकहरूको उन्नति हुन्छ भन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। त्यो गरिब जनता जसले तपाईँलाई रुपियाँ दिन सक्दैन, त्यो गरिब जनता जसले तपाईँको घरमा आएर दैनिक रूपमा नमस्कार गर्नु सक्दैन, तपाईँको सेवा गर्नु सक्दैन, यो पालिको जनप्रतिनिधिले त्यो सेवा गर्नु सकोस्। यो मेरो समाज, यो मेरो सपना हो। र भोलि आउने समाजमा हामीले चुनावदेखि टाढा रहेर, पर बसेर पनि समाजका चिन्तकहरूको हामीलाई साथ चाहिन्छ। कालेबुङ विधानसभा क्षेत्रभित्रमा ठुला ठुला एनजिओहरू छन्, ठुला ठुला चिन्तकहरू छन्, बुद्धिजीवीहरू छन्। राजनीतिकदेखि पर बसेर कोभिडको समयमा पनि उनीहरूले कष्ट दुःख गरेर जनसमक्ष गएर सहायता पुर्याएका छन्। समाज उन्नतिको लागि धेरै धेरै किसिमका उहाँहरूले योगदान पुर्याएका छन्, गरिबको सेवा गरेका छन्। कहिले मलाई मनमनी त गर्नुपर्छ, मलाई मेडल लगाइदिनुपर्छ, तिनले भनेका छैनन्। एउटा जनप्रतिनिधिले त्योतर्फ पनि आफ्नो दृष्टिगोचर गरोस्। छोराछोरी यो समाजमा खुल्ला रूपले आफ्नो गणतान्त्रिक ढङ्गले बाँच्न सकुन्, त्यो दिशातर्फ हामीले काम गर्नुपर्छ। यस्ता थुप्रै कामहरू गर्नुपर्छ। ती समाजले भोलि पर्सि गएर तपाईँको आफ्नो ठाउँको, स्थानको र देशको
कर्णधार भएर काम गर्न सकुन्, एउटा असल नागरिक भएर बाँच्न सकुन्। युवा हुनुपर्छ हाम्रो आजको दृष्टिकोण, युवा हुनुपर्छ हाम्रो सोच। अब गएर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, बुनियादी समस्यामा म अलिकति घोत लिन चाहन्छु र यो समस्या किसिम किसिमका समस्याहरू छन् कालेबुङमा, तपाईँहरूको टिस्टा क्षेत्रमा डिआई त्यो पनि ताकतदार होस्। त्यसले गर्दाखेरि यो क्रममा आज कङ्ग्रेस र कम्युनिस्टसँग हात मिलाएर उनीहरूकोसँग बसेर सरसल्लाह गरेर होइन, अहिले हो भने स्टेटमा जुन चाहिँ सरकार छ, जसले चाहिँ स्टेट जुन चाहिँ सरकारले चाहिँ सेन्टरलाई पनि हल्लाउन सक्छ, त्यस्तोसँग बसेर हामीले हाम्रो पैसा माग्नुपर्छ, हाम्रो जातिको मुद्दालाई अघि सार्नुपर्छ। यो कारणले आज हामी यो स्थितिमा आइपुगेका हौ, यो सरल प्रकारले बुझ्नु हो भने। यसले गर्दाखेरि यस्ता धेरै कुराहरू छ, तपाईँहरूलाई मैले यति भन्न चाहन्छु, विशेष नारी मोर्चाहरू, दिदी बहिनीहरू, यहाँका नारी मोर्चाहरू जसले 2007 कालदेखि तपाईँ र मैले एउटै ठाउँमा उभिएर जति पनि आन्दोलन गऱ्यौँ, तपाईँहरूको सहयोगमा गऱ्यौँ, तपाईँहरू हामी सबै सबै एक भएर निक्लेर चाहिँ आज 2007 आन्दोलनहरू लिएर आजसम्म आइपुगेका छौँ। यो एउटा पढाउ पढाउ तर्दै आएका छौँ। एकैचोटि गोर्खाल्यान्ड हुन्छ भन्नु हामी मिल्दैन, किनभने हाम्रो पढाउ छ, डिटिएससी पायो, त्यहाँदेखि पछाडि हामी डिटिएमा आयौँ, त्यहाँदेखि पछाडि डिटिएलाई खारिज गर्ने यही व्यक्तिहरू सबभन्दा पहिला विनय तामाङ हो। त्यसले गर्दाखेरि हतार हतार हाम्रो अध्यक्षलाई जङ्गलमा पठाएर उनीहरू चियरमा बस्ने त्यही धोकेबाजहरूलाई के तपाईँहरूले भोट दिनुहुन्छ? भोलिको दिनमा तपाईँहरूले सुब प्रधान कस्तो मान्छे हो व्यक्तिगत कहिले भन्ने गर्दिनँ, तर मैले भन्नुपर्छ अब गोर्खा जनमुक्ति मोर्चामा नराम्रो महिलाहरू अब सबै सफा छ, काम गर्ने दाजुभाइहरूलाई हामीलाई माया लाग्यो। बिजेपीको ती कार्यकर्ताहरू 2014 खट्दै खट्दै आए, गोर्खा जनमुक्ति मोर्चा हारेको छैन, तर यस बाजे भनेदेखिको गोर्खा जनमुक्ति मोर्चाको निम्ति ठुलो चुनौती छ, दुईतिर तिनतिर चारैतिरबाट तपाईँलाई चुनौती छ। यो चुनौतीलाई कस्तो प्रकारले लिनुभएको छ? सर्वप्रथम त हजुरको च्यानललाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले आज टिस्टाको यो सभामा हाम्रो केही भिडियोद्वारा तपाईँले जनता सामुन्ने तपाईँले पुऱ्याउनु हुँदैछ, त्यसको लागि मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। र यो तपाईँले जुन सवाल गर्नुभएको कुरा, जुन सवाल जुन प्रकारले हामी 2007 यता आजसम्म इलेक्सन हारेका छैनन् र अहिले चुनौतीपूर्ण छन् भन्ने विषयहरू तपाईँ राख्नुभयो, त म यो विषयमा तपाईँलाई यही प्रश्नको उत्तर दिन चाहन्छु। हिजो पनि हामी जुन गतिमा थियौँ, जुन विषयमा अगाडि बढेका थियौँ, आज पनि त्यही गतिमा त्यही विषयमा अगाडि बढेका छौँ र हामीलाई विश्वास छ यो निश्चय नै हाम्रो विजय प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो आधारमा नै हामी काम गरिरहेका छौँ। जनताबाट कस्तो खालको समर्थन तपाईँलाई प्राप्त भइरहेछ? जनताले सदा सर्वदा माया गरेका छन् हामीलाई, किनभने हामीले जातिलाई बेचेका छैनौँ, हामीले आफ्नो इज्जत बेचेका छैनौँ, अनि हामी आफ्नो जातिलाई स्वाभिमानलाई यथावत राखेर काम गरिरहेका छौँ। आज डक्टर राम भुजेललाई जुन हामीले एउटा पार्टीको रूपमा कालिम्पोङ कन्स्टिट्युन्सीबाट उहाँलाई उतारेका छौँ, अनि सम्पूर्ण कालिम्पोङवासीले उहाँमाथि एउटा विश्वास र आस्था लिएर उहाँलाई भोट हाल्ने एउटा उहाँले एउटा विश्वास राखेका छन्। त्यसले गर्दा हामी एकदमै कालिम्पोङवासी जति पनि मेरो बाबुआमाहरू छन्, भाइ बहिनी छन्, छोराछोरी पढी लेखे भाइ बहिनीहरू छन्, जो युवा जमात अहिलेको फर्स्ट एउटा भोटर्सहरू छन्, उहाँहरू सम्पूर्ण
नानीहरूले जुन हाम्रो डाक्टर रामबाबु उहाँलाई एकदमै हृदयबाट माया गर्नुभएको छ अनि हृदयबाट नै स्वीकार गरेर उहाँलाई भोट हाल्नेछन् भन्ने एउटा आस्था विश्वास राखेको छ। भारतीय जनता पार्टी जसलाई तपाईँले 12-13 वर्ष पुरेर बस्नुभयो है, उहाँहरूलाई साथ दिएर बस्नुभयो है, आजको तारिकमा समयले उल्टे फेरिसकेपछि घरमा पनि तपाईँहरूको निम्ति नम्बर वान चुनौतीको रूपमा देखा परिरहेको छ, यसलाई कतिको ठुलो चुनौतीको रूपमा हेर्नुहुँदैछ? यो चाहिँ म चुनौतीको रूपमा त लिँदिनँ। यो चाहिँ के हो भने कसै ब्ल्याकमेलिङ गर्ने मान्छेले, कसै एकदमै त्यो हुन्छ नि अब फ्रड गर्ने मान्छेले चाहिँ एउटा अनुहार देखाउनु पायो, देख्न पायौँ, म यो दृष्टिकोणमा चाहिँ हेर्छु। एक सम्पूर्ण गोर्खे सन्तानले आज यो चिज बुझेका छन्, त्यसले गर्दाखेरि आज जनताले नै यसको जवाब दिनेछ। हामी भारतीय जनता पार्टीलाई हामी माया गरेका थियौँ, एकदमै माया विश्वास गरेका थियौँ, किन माया विश्वास गर्नुको मेन उद्देश्य के थियो भने उहाँले हाम्रो इस्युलाई सङ्कल्पत्र हालेका थियौँ, मेनिफेस्टोमा हालेका थियौँ, अनि उहाँले मेनिफेस्टो सङ्कल्पत्रभित्र हाल्दाखेरि चाहिँ हामीले त्यो विश्वास र आस्थामा हामीले कतै पनि उहाँलाई छलकपट नगरिकन उहाँलाई माया गरेका थियौँ र उहाँले हाम्रो मायाको कदर नगरिकन उहाँले 2019 हामीले जुन प्रकारले उहाँलाई विजयी गरायौँ दिल्लीमा बसेर पनि, त्यस पश्चात उहाँले के सोच्यो भने 2009 एउटा एनपी भारतीय जनता पार्टीमा हामीले जिताउन सकेका छौँ भने 2014 दुईवटा बनाउन सक्षम भएको थियौँ अनि 2019 चाहिँ 18 हुँदाखेरि चाहिँ उनीहरूले त्यो जन्मिने रुटै नै काट्ने प्रयास गरे, त्यसले गर्दाखेरि जसले चाहिँ आज जुन कुरो चाहिँ अझ सृष्टि हुन्छन् त्यो सृष्टि भएको कुरोलाई नै आज मास्ने काम गर्छ भने त्यो चिज पनि रहन सक्दैनन् भन्ने कुरा चाहिँ आज सृष्टिको एउटा के अरे नियम छ र यो आधारमा हामी कुरा गर्न चाहन्छौँ, यो आधारमा हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। यससित रिलेटेड क्वेसन हो, गोर्खा जनमुक्ति मोर्चा 2 अध्यक्ष विनय तामाङले घरि बारम्बार अहिले भनिरहेका छन् तपाईँको बोजोमोमो 1 हिमल गुरुङ खेमा हाम्रो निम्ति फ्याक्टर होइन, हाम्रो निम्ति फ्याक्टर भनेको बिजेपी हो, त उहाँले त्यो भन्दैछ भनेदेखिको काहीँ न काहीँ गोर्खा जनमुक्ति मोर्चा 1 तपाईँहरूको बिचमा एउटा एकाकार हुने, एकतामा आउने पनि काहीँ न काहीँ सङ्केत दिएको तपाईँलाई लाग्दैन? एउटा कुरो चाहिँ के भने म चाहिँ कसै जग्गाबाट बरो लिएर खेल्ने मान्छे होइन, बुझेँ नि, म पैसा खर्च गरेर बरो लिएर फिल्ममा मान्छे उतार्ने मान्छे होइन, जसरी भारतीय जनता पार्टीले मेरो मान्छेलाई चोरेर चाहिँ आज पैसामा किनेर चाहिँ फिल्ममा उतारेका छन्, यस्तै प्रकारले पैसा ज्यादा भएर जे मनमा आयो जे मुखमा आयो त्यो बोल्ने पार्टीहरू पनि आज धेरै छन् र फ्याक्टर को हो कसो हो भन्ने कुरा चाहिँ समयले नै बताउँछ, समयलाई प्रतीक्षा गर्नुपर्छ, धैर्य धारण भन्ने कुरो चाहिँ मिठो हुन्छ, त्यसले गर्दा धैर्य धारणमै म बस्न चाहन्छु र हामी अवश्य हाम्रो यो जुन चाहिँ एउटा प्रतीक्षाको फल सदा सर्वदा राम्रो भएर जान्छ। जति समय तपाईँहरू नै हुनुहुन्छ जसले भाजपालाई पहाडमा भित्राउने काम गर्नुभएको भने मैले अघि पनि हजुरहरूलाई जनाएँ कि भारतीय जनता पार्टीले हाम्रो मुद्दालाई चाहिँ मेनिफेस्टोमा नहालिदिएको भए, सङ्कल्पत्रमा नहालिदिएको भए, जसरी लदाखलाई उहाँहरूले धारा 370 है इम्पोज गरेर चाहिँ उसलाई अलग बनाउन ड्युटी दिन सक्षम भए, 3 तलाकलाई पास गर्न सके, एनआरसीलाई लागू गराउन पास गराउन सके अनि आज राम मन्दिरलाई उहाँहरूले पास गराउन सके भने आज हाम्रो मुद्दालाई दीर्घकालीन मुद्दालाई आज उहाँले कमिटमेन्ट गरेको भारतीय जनता पार्टीका हुनहार नेता प्राइम मिनिस्टर नरेन्द्र मोदीले भनेका आज 7 बितेर गयो, 11 जात बिचको कुरा भनेका कुरा पनि आज पुरा हुन सकेनन्, अघि यो सबै कुरो उहाँले भनेका कुरो मैले जबरजस्ती उसलाई भन्की भन्नु पारेको होइन र यो सबै कुरो हुँदाखेरि चाहिँ भारतीय जनता पार्टीले हामीलाई आँखा छल्ने काम गर्यो, विश्वासघात गर्ने काम गर्यो, हामीले माया गरेको थियौँ, अन्धा भक्त भएर उहाँलाई माया गरेको थियौँ, उहाँलाई भित्राएको किनभने हाम्रो इस्युले गर्दाखेरि उसलाई माया गरेको, मलाई ममता ब्यानर्जीले पनि रिक्वेस्ट गर्नुभएको थियो कि विमल चाहिँ हाम्रो मिलकर काम गरेन्गे, पहाडको अच्छा डेभलपमेन्ट गरेन्गे, यो कुरा भनेको थिएँ तर मैले उहाँसँग मिल्न नै चाहिँ नि त, उहाँसँग मिल्न नै चाहिँ किनभने म माथि मुद्दा छ, मैले मुद्दा बोकेको छु अनि यो मुद्दालाई मैले पार लाउनुपर्छ, यसैको लागि मैले आज म
बाटो बिराउनु हुँदैन, एउटा बाटो म हिँडेपछि त्यो बाटोमा म फत्ते गरेर जानुपर्छ भन्ने कुरोमा मैले अन्धा भक्त भएर विश्वास गरेर उहाँलाई र सपोर्ट गरेँ। तर मेरो सपोर्ट र म विस्थापित जीवनको जुन एउटा जिन्दगी काटेको थिएँ त्यसको फाइदा लिएर भारतीय जनता पार्टी थियो उसको पार्टीलाई विस्तार गर्न लागे, अनि उसले सोचे कि होइन अब भुवन गुरुङ पहाडमा फर्केर जान सक्दैन, अब मेरो पार्टी नै विस्तार गरेर लानुपर्छ भनेर राजनीति यसरी गरेर यो गर्दाखेरि चाहिँ मैले पनि राजनीति चलखेलमा त मैले पनि आज यत्रो वर्ष मैले बितेर जाँदाखेरि मैले केही न केही निर्णय लिनु पऱ्यो। आज म फिल्डमा छैनन् भने मेरो पार्टी बाँच्न सक्दैनन्, म मेरो पार्टी बाँच्न सकेन भने मेरो जातिको मुद्दा बाँच्न सक्दैनन्। यो आधारमा मैले डिसिसन लिएँ, आज म फिल्डमा छु, आज फिल्डमा म काम गर्दैछु, अनि भोलिको दिनमा मैले यो पहाडको समतलको तराई डुवर्सको मैले जुन प्रकारले एउटा बङ्गालका मुख्यमन्त्रीसँग बसेर जुन पर्मनेन्ट पोलिटिकल सर्वजनको विषयमा उहाँसँग राखेका छु त्यो विषयमा मैले चर्चा गरेर समाधान गर्ने विषयमा म अगाडि गएको हुन्छु। त्यसले गर्दाखेरि म अरू कुरोमा केही कुरा राख्न चाहदिनँ। यति हो भारतीय जनता पार्टीले आज जुन प्रकारको धोकाधारण गरेको छ र विश्वासघात गरेको छ यसको जवाब चाहिँ मैले दिनैपर्छ, मेरो जनताले दिनैपर्छ। जुन विश्वासघात गरेको छन् 1.5 करोड गोर्खामाथि यसको जवाब दिनु, यो चामलले थाम्ने कुरो होइन, यो चाहिँ पैसाले थाम्ने कुरो होइन, यो चाहिँ के अरे विभिन्न प्रकारको सहुलियतले थाम्ने कुरो होइन, यो चाहिँ हाम्रो एउटा सम्मान हो। यो सम्मान बचाउनलाई हामी गाउँ गाउँ घर घर गल्ली गल्ली गएर मेरो आमाहरूलाई नि हामी रिक्वेस्ट गर्छौँ, बुझ्यो नि, मेरो आमाले मलाई जन्म दिएका छन् नि 10 महिना गर्भमा बोकेर मेरो आमालाई लात लगाएर भात खाने व्यक्तिहरू छन्, यस्तो व्यक्तिहरू जवाब दिन्छौँ। त्यसको लागि काम गर्छौँ। पाहाडको 3 वटा सिटमा जोडिएको नेता हुन् अनि उनलाई यो घरमा चामलको भाउ छ त्यो कुरो उनलाई बहुत याद छ अनि उनी जमिन जोडिएको नेताको कारणले नै यो अहिले जनताको आम जनताको मर्म
अध्यक्ष आज 3 दिन को भ्रमण में हाई कालिम्पोंग डिस्ट्रिक्ट में आने आज आज पहिलो दिन हो हाई रहा आज यहाँ पश्चात हाई डाइरेक्ट पार्टी अब कालिम्पोंग पार्टी अफिस जानू र एक दुईवटा राजनीतिक संगठनहरु नेतृत्वहरूसँग उहाँ यो बढाउनु है अगाडि एउटा बातचित छ र एउटा आजको मेनली कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि हाम्रो साङ्गठनिक विषय लिएर पनि सम्पूर्ण डिस्ट्रिक्ट जिल्ला समिति सदस्य मेम्बरहरू युवा मोर्चा नारी मोर्चासँग पनि एउटा क्षणिक एउटा सानो कार्यक्रम रहेको छ र त्यहाँदेखि उता उहाँ शहीद भरुङ भुजेलको निवासमा आज उहाँले बास गर्नुहुनेछ तपाईँको 35 नम्बर समष्टि 16 नम्बर कुनै ठुलो जन यो 3 दिनभित्रमा कुनै ठुलो जनसभा तपाईँको हाम्रो कस्तो छ भन्दाखेरि यसपालि हाम्रो जनसभा भन्दाखेरि पनि हामीलाई जुन चाहिँ एउटा रुरल क्याम्पेन छ है घर दैलो अभियान त्यसलाई चाहिँ हामी प्राथमिकता दिइरहेका छौँ र विशेष गरी जनसभा हुन्छ बेसकी हुन्छ कालिम्पोङमा तर हाम्रो एउटा आफ्नो रणनीति हिसाबले हुन्छ इन फ्युचर र अध्यक्ष महोदय चाहिँ तपाईँको यो रिगार्डिङ यो 3 दिनभित्रमा 1 दिन चाहिँ उहाँको एउटा जनसभा भइरहेछ त्यो जनसभा कहाँ हुन्छ तपाईँहरूले उहाँकै मार्फत तपाईँ जनताको अध्यक्ष